नमस्कार, हाम्रो च्यानलमा तपाईँलाई स्वागत छ। आज हामीले फेरि एउटा नयाँ कथा लिएर आएका छौँ, जुन कथा हामीलाई इमेल मार्फत नवीन नेउपानेजीले पठाउनु भएको हो। आकृति शीर्षकमा भएको यो कथा आज हामी वाचन गर्दैछौँ। नवीनजीलाई हामीलाई यो कथा पठाउनु भएकोमा र वाचन गर्ने अनुमति दिनुभएकोमा हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। माघ महिनाको 14 गते घरमा मान्छे भरिभराउ देखिन्थे। एक हुल मान्छे घरतर्फ अनि एक हुल मान्छे नजिकैको बारीमा देखिन्थे। घरमा आँगनको बिचौँ बिचमा एउटा मण्डप देखिन्थ्यो। सायद कसैको विवाह हुनुपर्छ। आँखामा टिलपिल टिलपिल आँसु देखिन्थे। पक्कै पनि घरमा छोरीको विवाह हुनुपर्छ। आइमाईहरू रातो साडी लगाएर ओहोर दोहोर गर्दै थिए। कोही चुलोमा बसेर सेलरोटी पकाइरहेका थिए। त्यही मान्छेहरूको भिडमा एकजना अधवैसे युवा अलिक मलिनतापूर्वक घरमा आएका अतिथिहरूलाई स्वागत गर्दै थिए। सायद दुलहीको बुबा हुनुपर्छ। आँखामा आँसु त थिएन, तर अनुहार हेर्दा लाग्थ्यो केही दिनदेखि राम्रोसँग निन्द्रा परेको छैन। आँखाको आँसु डिलमै रोकेर मिठो मुस्कान दिन सक्ने सायद बेहुलीको घरमा आउने एकमात्र थिए। त्यत्तिकैमा त्यस दृश्यलाई आँखाले सरासर व्यवस्था गर्दै एक अर्को अति नै दर्दनाक दृश्यतर्फ आफ्ना आँखाका नानीहरूलाई लैजान पुगे। त्यहाँ घरको एउटा कोठाभित्र देखिए केही आइमाई मान्छेहरू। सबैका आँखामा आँसु नै थिए, कसैका आँखा उभानु थिएनन्। तीमध्ये एक महिला अत्यन्तै रोइरहेकी थिइन्। बेहुलीकी आमाको त्यो रुवाई देखेर सबैका आँखामा आँसु पलाएका थिए। केही छिनमा रुवाई शान्त भयो। हो हल्लाको माहौल थियो। सबैजना आफ्नो आफ्नो सुरमा व्यस्त देखिन्थे। पण्डित बाजे मण्डपमा रेखी हाल्दै पूजा सुरु गर्ने काम गर्दै थिए। बारीमा रातो सेतो टेन्ट सहित राम्रो भान्सा घरको निर्माण भइरहेको थियो। कोही मान्छे आलु तास्दै थिए त कोही मान्छे प्याज काट्दै थिए। एकजना करिब करिब 16-17 वर्ष जति देखिने युवा भनौँ वा बालक, कहिले घर त कहिले भान्सा गरिरहेका थिए। अरू सबैको स्फूर्ति अनि उनको स्फूर्तिमा केही भिन्नता थियो। अनुहारमा चिन्ता अलिकति पनि देखिँदैनथ्यो। केटा एकदमै उत्सुक थियो। घरमा विवाह भएर हो कि खै के हो, केटाको अनुहारमा खुसी छरपष्टै देखिन्थ्यो। केटो साँच्चीको खुसी थियो कि अरूको अगाडि देखावटी हाँसो हाँसिरहेको छ, कसैले अड्कल काट्न सक्दैनथे। अरू सबैको शरीरको हाउभाउ अनि उत्सुकता देख्दा अन्त कतै मन भुलाउनै पाएन। उपहार स्वरूप उसको एक नयाँ कहानी बन्न पुग्यो। बेहुलीको भाइ कहिले घरभित्र आँखामा आँसु भनेर बसेकी दिदीलाई हेर्छ अनि एउटा देखावटी मिठो मुस्कान दिन्छ अनि त्यहाँबाट बिदा हुन्छ अनि आतिथ्यमा सहभागी हुन्छ। आजको दिन ऊ सायद कुनै एक प्रचलित हिरोभन्दा कम थिएन। भान्साघरदेखि विवाह मण्डपसम्म उसको मात्र नाम सुन्न पाइन्थ्यो। त्यसकारण मैले पनि आज उनलाई नै एक पात्र बनाएको थिएँ। एकैछिनमा 2-3 वटा गाडीको चक्करसहित धेरै मान्छेको आगमन भयो। सबैजना निधारमा रातो टिका अनि गलामा सयपत्री फुलको मालामा सजिएका थिए। साना बच्चादेखि लिएर बुढासम्मको उमेर अन्तरालका मानिसहरू पर्दामा देखा परे। ढाकाको कपडामा, टाउकोमा टोपी अनि कम्मरमा गोर्खाली खुकुरी भिरेर दुलहा राजासहित 150 जना जन्तीहरूको आगमन भयो। माघको महिना जाडो हुने नै भयो। त्यसमाथि जाडोलाई अझै हौसला दिँदै पानी परिरहेको थियो। त्यस्तो चिसो मौसममा पनि साडीमा अनि हाफ ब्लाउजमा सजिएर आएका केटीहरूको स्वरूप स्पष्ट देख्न सकिन्थ्यो। जन्तीहरूलाई स्वागत सत्कार कार्यक्रम सुसम्पन्न पश्चात विवाह मण्डपमा बेहुला अनि बेहुलीको लागि स्वयंवर अनि माला साटफेर कार्यक्रम सञ्चालन भयो। यति गर्दासम्म मेरो यस कथाका पात्र अलिक धैर्य अनि शान्त देखिए। राज, एकछिन यता आउनु पर्यो तिमी, मेरो पात्रलाई घरभित्रबाट कोही बोलाउँदै थिए। जाडोको अनि पानीको मौसम बावजुद खाली खुट्टा नै यता अनि उता गर्दै गरेको दृश्य अनि त्यति बेलासम्मको उनको ओठको त्यो देखावटी हाँसो केही समयपछि कतै अल्प विराम भयो। विवाहका सम्पूर्ण विधि विधान सुरु भयो। आँखामा पहिलो पटक आँसुका ढिक्का सहित पात्रज्यूले आफ्नो दिदीको कन्यादान दिए। लगभग साँझको समय हुन लागिसकेको थियो। जल खाने कार्यक्रममा आफूलाई केही धैर्य राख्दै दिदी अनि भिनाजुलाई टिका लगाई दक्षिणा हातमा थमाई गुडा समातेर दर्शन गरे।
सुनेको थिएँ संसारमा लोग्ने मान्छे तिनवटा परिस्थितिमा मात्र आफ्नो आँखाबाट आँसु खसाल्छ। त्यसमध्येको एउटा आज मेरो पात्रले परिभाषित अनि पुष्टि गरेको थियो। बिदाईको बेलामा दिनकै फोन गर है भनेको दिदीको हृदय छुने भनाई अनि दिदीलाई दिनको धेरै पटक फोन गर्छु भन्ने त्यो उत्तर सुनेर जन्ती आएका धेरै मानिसहरूको पनि आँखामा आँसु रसायो। रुनु हुन्थ्यो कि हुन्थेन थाहा भएन, तर म पनि आफ्नो आँखा ओभानो राख्नै सकिनँ। दिदी रुँदै गाडीमा चढिन् अनि यता भाइ रुँदै फर्कियो। आवाज त निस्केको थिएन मुखबाट, तर आँखाको आँसुले सम्पूर्ण पीडा दर्शाइरहेको थियो। केही बेर अघिसम्म मानिसहरूको होहल्ला अनि रमझम पछिको त्यो सुनसान माहौल सबैको मनमा खडेरी परेको थियो, तर आँखाले लगातार वर्षा गराइरहेको थियो। लाग्दै थियो घरबाट एउटा प्राणप्रिय मान्छे बिदाई भएर पराई घर जाँदैछ। यसरी विवाह समापन भइसके पश्चात मेरो वाणी रूपी यो कहानी समाप्त भई पात्रकै वाणीमा नयाँ कथाको थालनी हुन्छ। दिदीको बिदाई पश्चात म एकदमै एक्लो महसुस गर्दै थिएँ। तान्सेनको त्यो मेरो कोठामा लाग्थ्यो उज्यालो किरण नै अस्तायो कहिले नउदाउने गरेर। कलेजको त्यो आलस्यपूर्ण अनि दिगदार लाग्दो पढाइ अनि दिदी बिनाको एक्लोपन मनमा खड्किरहेको थियो। मोबाइल अनि इन्टरनेटको जमाना, मोबाइलमा फेसबुक आइडी लगइन नभएका मान्छे सायद कमै थिए। हिजो आज त्यही फेसबुक साथी बनेको थियो मेरो। मोबाइलभरि दिदीका विवाहका फोटोहरू फेसबुकमा एकदमै बाक्लो मात्रामा देख्न पाइन्थ्यो। फोटो अनि त्यसमा गरिएका एक एक टिप्पणी पढेर समय बिताइरहेको थिएँ। धेरै धेरै बधाई अनि शुभकामना जस्ता टिप्पणीले भरिएको थियो कमेन्ट बक्स। त्यत्तिकैमा आँखा गयो एउटा आइडीमा, ह्याप्पी म्यारिड लाइफ दाजु अनि भाउजू। आकृति भट्टराई नामको आइडीबाट आएको थियो त्यो कमेन्ट। त्यो कमेन्टमा त्यस्तो विशेष त केही थिएन, तर उनको प्रोफाइल खोल्न बाध्य भएँ। साडीमा सजिएकी उनी सुन्दर केटीको फोटो फेसबुक स्क्रिनमा देखा पर्यो। आकृति भट्टराई अपडेटेड हर प्रोफाइल पिक्चर भनेर 5 दिन अगाडिको डेट देखायो। विवाहको दिन काममा यति धेरै बिजी भए कि जन्तीमा को आएका थिए अनि कस्ता कपडा अनि शृङ्गारमा सजिएका थिए ख्याल समेत गर्न पाइनँ। सोल्टिनी बढ्नुभएछ भन्दै फेसबुकमा साथी बन्न रिक्वेस्ट पठाएँ। साथी बन्ने कुरा स्वीकार हुन्छ कि नाइ भन्दै कुरेँ। केही समयसम्म एक्सेप्ट नभएपछि डाटा अफ गरेर मोबाइल थन्काएँ। भोलिपल्ट फेसबुक खोल्ला साथ आकृति भट्टराई एक्सेप्टेड युर फ्रेन्ड रिक्वेस्ट भनेर मोबाइलमा घन्टी बज्यो। हेरेँ सोल्टिनी अनलाइन नै रहेछन्। एकैछिन बात मारौ न भन्ने सोच बनाएर हाई लेखेर पठाएँ। मेरै मेसेजको पर्खाइमा बसे जसरी एकैछिनमा हजुर भनेर रिप्लाई आयो। सन्चै हुनुहुन्छ? अलि नम्रतापूर्वक सोधेँ। उताबाट जवाफ आउँछ, अँ सन्चै छु अनि हजुर नि। म नि ठिक छु, एउटा ह्याप्पी इमोजी टाँसेर पठाएँ। उताबाट ए मात्र जवाफ आयो। प्रतिक्रिया स्वरूप मलाई बोलेर अझै पुगेको थिएन अनि लेखेँ, विवाह कस्तो भएको नि? उताबाट हाँस्दै जवाफ आउँछ, हजुर कसको बिहे नि? म जवाफ दिन्छु, हजुरको दाइको। अनि उसको जवाफ आउँछ, ए रमाइलो भयो, हजुर भाउजूको भाइ हो। हो नि। ए हस् त पछि बोल्दै गरौँला है भनेर उनी अफ भइन्। त्यसपछि 2-4 दिनको अन्तरालपछि पुनः मेसेज पठाएँ, हाई हेलो अनि सन्चो बिसन्चो सबै सकियो। अनि हजुर कतिमा पढ्नुहुन्छ नि? मैले केही नयाँ कुरा निकाल्दै भने, म त अहिले 10मा पढ्दैछु। अनि हजुर नि, म 12मा हो। ए लहस राम्रोसँग पढ्नु है भनेर कुरा टुङ्ग्याएँ त्यो दिनलाई। हप्ता दिनमा कुरा हुन सुरु भयो। यता मेरो 12को परीक्षा मुखमा आइसकेको थियो अनि उता उनको एसईई सकिँदै थियो। हप्ता दिनमा हुने कुराकानी आजकल दिनकै हुन थालेको थियो। 12को परीक्षा सकिए लगत्तै तान्सेन छाडेर घर फर्किएँ। उता उनी पनि एसईई सकेर विधामा थिइन्। यता म पनि फ्री। कुराकानीहरू एकदमै बाक्लिँदै गइरहेको थियो। उनीसँगको त्यो मेसेजमा बिताएको समय एकदमै खास लाग्थ्यो मलाई। मनमा लाग्थ्यो कतै मायाको सुरुवात त होइन? मनका यस्ता प्रतिक्रियालाई नकार्दै मलाई बोलाउँदै बसिरहेँ। हिजो आज उनलाई ससाना कुरामा जिस्काउन अनि रिस उठाउन एकदमै रमाइलो लाग्थ्यो। उनको त्यो रिस अनि मेरो त फकाउने बानी दिनचर्या नै बनेको थियो। म जिस्काउँथेँ अनि ऊ रिसाएर अफ भएँ भन्थिन् अनि फकाउन करै लाग्थ्यो। यसै गरी समय बित्दै थियो। हेर्दा हेर्दै मेरो ब्याचलरको पढाइ पनि सुरु भयो।
तानसेन श्रीनगर कलेजमा भर्ना भई पढाइ सुरु गरेँ। उनी पनि पोखराको एउटा नाम चलेको कलेजमा फार्मेसी पढ्ने भइन्। आजकल तिमीसँग नबोली निन्द्रै लाग्दैन, के यो माया हो? फेसबुकमा पोस्ट गरेँ, एकैछिनमा मेसेज आयो। ओहो, कोसँग नबोली हो आजकल निन्द्रा नलाउने? मसँग बोल्ने अरू को छ र? हजुर नै त हो, भन्दै मक्ख पार्दै रिप्लाई दिएँ। हो है? अनि स्माइल इमोजीको साथ मेसेज आयो। हो नि त, किन हजुर हाम्रो कुराकानी खास लाग्दैन र? खै थाहा भएन, उनको धेरै जसो हाम्रो बारेमा सोधिएको मेसेजमा रिप्लाई यही थाहा भएन भनेर आउने गर्थ्यो। उनीसँग बोल्दा बोल्दै अनि दिदीको मुखबाट उनको बयान सुन्दा सुन्दै कहिले उनलाई मन पराउन थालेछु पत्तो समय पाइनँ। यदि पाएको भए आज यो हालत पनि हुने थिएन मेरो। उनको त्यो मप्रतिको केयर अनि ससाना कुरामा रिस देख्दा माया छ जस्तो लागेको थियो। आज त प्रपोज गर्छु भन्ने हातका साथ लेखेँ, आकृति आई लभ यु। रिप्लाईमा ए है मात्र भनेर जवाफ आयो। आकृति साँच्चै के, आई रियली लभ यु। मैले फेरि मेसेज पठाएँ, ए ल थ्याङ्क यू। उसको यस्तो रिप्लाई देखेर रिस उठ्यो अनि के को थ्याङ्क यू हो भनेर रिसको इमोजी टाँसेर रिप्लाई गरेँ। अनि के भनौँ त, मलाई माया गर्नुहुन्छ कि नै खै थाहा छैन। म रिसाउँदै जवाफ दिन्छु, हे के थाहा छ त हजुरलाई। उनी फेरि टारेर जवाफ दिन्छन्, केही नाइ बाई पछि बोल्छु, मलाई पढ्नु छ। सधैँ पढ्न अल्छी लाग्छ भन्ने उनी आज पढ्नु छ भन्दै मेरो प्रेम प्रस्तावलाई व्यवस्था गर्दै अफ भइन्। दिनानुदिन उनीप्रतिको माया प्रबल हुँदै आयो। रोक्न खोज्थेँ तर मनले भने मान्दै मानेन। उनी रिसाउँथिन् तर म सोधिराख्थेँ, डु यु लभ मी। मलाई थाहा छैन कि, उनको रिप्लाई यति मात्र आउँथ्यो। थाहा छैन उनको आजकल म प्रति झुकाव कम किन भइरहेको थियो। आकृति, म यहाँ हजुरको मायाले दिनदिनै गल्दै गइरहेको छु, हजुर किन व्यवस्था गर्नुभयो? के यो मायाको कुरा नगर्नु? भन्नु न आकृति, मलाई माया गर्नुहुन्छ कि नै? उताबाट जवाफ आउँछ, भयो चाहिँ के केही भन्दिनँ, बरु बोल्दिनँ म। लाग्यो म ठुलो छाँगाबाट खसेँ, मुटुमा यति नराम्रोसँग चोट पर्यो म बयान पनि गर्न सक्दिनँ। त्यस दिनदेखि न त उताबाट मेसेज आयो, न त मैले यताबाट नै साहस नै गरेँ। उनको माया मनमा अलिकति पनि कम भएको थिएन। साँझमा मोबाइलमा उनकै तस्विर राखेर निदाउने बानी पर्यो। करिब एक महिनापछि उताबाट मेसेज आयो, ह्याप्पी बर्थडे। एक महिनासम्म मेसेज नगरी बसेकी उनी आज जन्मदिनको शुभकामना पठाइन्। मनमा एकदमै खुसी लाग्यो। दिनदिनै बोलेर नथाक्ने हामी करिब एक महिनापछि आज बोल्दै थियौँ। मैले थ्याङ्क यू अनि रातो पानको इमोजी टाँसेर रिप्लाई गरेँ, सन्चै हुनुहुन्छ? उताबाट मेसेज आयो, ठिकै छु अनि हजुर? म पनि ठिकै छु, अनि आज किन मेसेज गर्नुभयो त? उनी जवाफ दिन्छन्, हजुरले गर्नु भएन क्यार, अनि आफै गरेँ। म उनको मेसेजको रिप्लाई दिन्छु, अनि बोल्दिनँ भन्नुभएको होइन र? हो के र, यस्तै यस्तै कुराकानीमा दिन बित्न थाल्यो। पहिलाको जस्तै राम्रो कुराकानी पुनः सुरु भएको थियो। समय बित्दै थियो अनि कुराकानी बढ्दै थियो। फागुन महिना भगवान् शिवजीको महान पर्व शिवरात्रिको दिन पानी परिरहेको थियो। कलेज पनि बिदा थियो। आज त अबेरसम्म सुत्न पर्यो भन्दै मनस्थिति बनाएँ। पानी परिरहेको थियो, जाडो थियो, शिर कोडेर सुत्नको मजा बेग्लै। बिहानको करिब 6 बजेतिरै आज पनि आँखा खुल्यो। आज छुट्टीको दिन त अलिक अबेरसम्म सुतौँ भनेको झन् आज निन्द्रा चाँडै खुल्यो। निदाउने चेष्टा गरेँ तर फिटिक्कै सफल भइनँ। बिस्ताराबाट निस्कन फिटिक्कै मन लागेन। एकैछिनमा घरमा पुरै बासना छरपष्ट छरियो। घरमा घरबेटी आमैले पूजा गर्दैछिन् सायद। साथमा घन्टी पनि बज्न साथ मेरो अड्कल साँचोमा परिणत भयो। उठ्न साथ आजकल युवा युवती अझ आजकल त बुढाबुढी अनि केटाकेटीहरू पनि मुख धुन छोडेर मोबाइल खोज्छन्। म पनि भित्तामा सिरानीको आड लिएर मोबाइल खोलेँ। आज के हेर्ने? डाटा अन गर्न साथ पहिलो टच नै फेसबुकतिर हुन्छ। आज शिवरात्रि कति पोस्ट आउने हुन् पूजा गरेको, त्यही कुरा पहिलो दिमागमा आयो। फेसबुक लगइन भयो त मेसेज अनि नोटिफिकेसन चेक गर्न नपाई कोठामा ढकढक आवाज आयो। बाहिरबाट कसैले बोलाउँदै थियो, घरबेटी आमा पूजा सकेर आज शिवरात्रि टिका मात्र भए पनि लगाइदिन्छु भनेर भन्नुभयो। हस आमा, एकछिन है म मुख धोएर आउँछु।
यति भनेर म बाथरूम छिरेँ अनि हातमुख धोएर फर्किएँ। ल आमा टिका लगाइदिनुहोस् भन्दै निधार थापेँ। टिका लगाई प्रसाद अनि आशीर्वाद दिनुभयो घरबेटी आमाले, अनि म पनि हस आमा भन्दै नमस्ते गरेर पुरा कोठामा छिरेँ। पानी रोकिने नाम पनि लिएको थिएन। पानीको बहाव बढ्दो थियो। पुनः खाटमा पसेँ अनि मोबाइल समातेँ अनि खोलेँ च्याट लिस्ट। हिजोको भाइवाला मेसेज अझै पनि त्यस्तै थियो। पुनः हाई त लेख्नु नै थियो। अनि लेखेँ, हे मिस आकृति, गुड मर्निङ, के गर्दै हुनुहुन्छ? उताबाट जवाफ आउँछ, म एकपटक उठेर पुनः सुत्न आँटेको। अनि हजुर, म जवाफ दिन्छु, म चाहिँ उठेर बसेछु। अनि चिया पिउनु भयो त? उनी बोल्छिन्, नाइ छैन। अनि हजुरले? मैले त पिसकेँ। मेरो कुरामा उनी फेरि सोध्छिन्, अनि मलाई दिनु पर्दैन त चिया? है आउनु न, पकाएर पेटभरि खान दिन्छु चिया। उनी फेरि सोध्छिन्, चिया मात्र? अनि चिया लभरलाई चिया त दिने होला नि? मेरो कुरामा उनी फेरि हाँस्दै सोध्छिन्, किन खाना दिने सिस्टम छैन र? हा दिन्छु दिन्छु, आउनु न। अनि आज त महाशिवरात्रि, पूजापाठ, व्रत बसेको होला नि त मिस आकृति? मैले त आजसम्म व्रत बसेकी छैन। उनको कुरा सुनेर म सोध्छु, हो र? अनि आज त व्रत बसेर जे माग्यो त्यही शिवजीले वरदान दिनुहुन्छ अरे त। होला, मलाई त थाहा भएन, मैले उनलाई जिस्काउँदै भने। आज त मस्त गाजा खाने हो, जाडो पनि छ, रौसी पनि खानुपर्छ कि क्या हो भनेर सोचिरहेको छु। खाए त भयो नि, मलाई किन सुनाउनु पर्यो र? उनी रिसाइन थाहा थियो। मलाई फेरि उनलाई रिस उठाउन मजा लाग्ने। मैले फेरि भने, आज खानुपर्छ अरे के? उनी रिसाउँथ्यो भनिन्, अँ के खाए भयो त, खाना बनाएर कहिले खानु परेन अल्छी, त्यही रौसी खाएर बसे भयो त। त्यसै भनेको भुन्टी, कहाँ खान्छु र? उनको रिस अझै मरेको छैन, खाए हुन्छ के, खानुहोस् न। म फेरि हाँस्दै भन्छु, खाँदिनँ के भुन्टी, मजाक गरेको होला त, मैले के भनौँ। अनि आज व्रत बसेर मलाई भाग्नु पर्थ्यो नि। म फेरि उनलाई जिस्काउन थाल्छु। उनी जवाफ दिन्छन्, किन माग्नु पर्यो हजुरलाई? किन पनि होइन, यत्तिकै म आँखा झिम्काएको इमोजी टाँसेर पठाउँछु। हजुरलाई माग्ने त कति होलान्, अनि मैले किन माग्नु पर्यो? त्यसको जवाफमा म मेसेज पठाउँछु, आकृति मलाई हजुरको मोबाइल नम्बर दिनुहुन्छ, अनि म अनलाइन आउँदिनँ होला अब। किन हो र अनलाइन नआउने? एकाएक मोबाइलको फेसबुक स्क्रिनमा फोन नम्बर देखियो। आज पहिलोपटक उनको नम्बरमा आएको थिएँ मैले, अनि मोबाइल नम्बर पनि बिना प्रश्नको पाइयो। किन हजुरसँग नमस्तेको सिम छैन र? मैले उनको नम्बर देखेर सोधेँ, छ किन र? मलाई एनसेल भन्दा एनटिसी नै दिनु न है। हस भन्दै पुनः आयो नमस्तेको नम्बर। भुन्टीको उपनामले संरचित उनको त्यो च्याट बक्स आज एक नयाँ तरिकाले ब्याकग्राउन्ड कलर अनि हार्टवाला इमोजी च्याट बक्सको रूपमा राखेँ। उनले प्रश्न गर्छिन्, अनि अब चाहिँ हजुर किन अनलाइन नआउने नि? अब हाम्रो एक्जाम छ के भुन्टी, त्यसैको तयारी गर्नु छ, यही आउँदो 26 गतेदेखि परीक्षा छ। ए हस, राम्रोसँग तयारी गर्नुहोस्। म हस भन्दै फेरि लेख्छु, अनि अनलाइन आइन भने नम्बरमा मेसेज गर्छु ल। हुन्छ हस, उनी मिठो जवाफ दिन्छन्। म हस् त बाई भुन्टी, अब खाना बनाउनु पर्छ, आफ्नो ख्याल राख्नु है भन्दै मेसेज पठाउँछु। हुन्छ हजुरले पनि ख्याल राख्नुहोस् है भन्दै उनले मेसेज पठाउँछिन्। हिजो आज ग्यालरीमा आफ्नो भन्दा पनि बढी उनको फोटो हुन्छ। मोबाइलको वालपेपरमा पनि आजकल उनकै फोटो राख्ने गर्दछु। उनले माया गर्छिन् या गर्दिनन् थाहा भएन, तर मेरो मनमा माया कदापि कम थिएन। परीक्षाका दिनहरू एक दिन दुई दिन गर्दै नजिक नजिक आइरहेका थिए। आजकल अनलाइन पनि साथीहरूसँग सम्पर्क गर्नको लागि मात्र आउने गर्थेँ। आजकल भुन्टीसँग पनि राम्रो कुराकानी भएको थिएन। हेर्दा हेर्दै परीक्षाको त्यो दिन पनि आइपुग्यो, अनि साथमा विश्वभरि महामारी बनेर फैलिएको कोरोना भाइरस नेपाल छिर्ने अत्याधिक सम्भावना भएको कारण सम्पूर्ण सर्वसाधारण जनताहरूमा सुरक्षित अनि सतर्क रहन आग्रह गरिन्छ भन्ने समाचार रेडियो अनि अन्य थुप्रै सञ्चारका माध्यमहरूबाट सुन्न पाइराखिएको थियो। यता परीक्षाको चिन्ता अनि उता त्यो भाइरसको चिन्ता, मन एकदमै चिन्तित अनि उजाड बनेको थियो। जम्मा दुईवटा मात्र परीक्षा के सकिएको थियो, कोरोना भाइरसबाट बस्न नेपाल सरकारले लकडाउन गर्न उर्दी जारी गर्यो। सर्वसाधारण जनताहरूमा एकदमै भय अनि त्रास प्रबल भयो। सबै जनताहरू आफ्नो गाउँघर फर्किन थाले।
म पनि सामान अनि कापी किताब झोलामा बोकेर तानसेन छोडेँ। चैतको महिना, घरमा हिजो आज काम केही थिएन। घरमा एउटा भैँसी अनि त्यसको सानो पाडी मात्र थियो। बिहान साँझ एक टुक्रो घाँस काटे काम सकिन्थ्यो। घर गएपछि काम धेरै नभएका कारण अनलाइन आउन समय मजाले पुग्थ्यो। भुन्टीसँग पनि कुराकानी भइराखेको थियो। समय बित्दै गयो। हेर्दा हेर्दै चैत्रको महिनाले पनि आफ्नो समय अवधि पार गर्यो। तर कोरोनाको भय एकदमै बढ्दो थियो। मानिसहरू घरबाट बाहिर समेत निस्कन छाडिसकेका थिए। हेर्दा हेर्दै नयाँ वर्ष पनि आइपुग्यो। नयाँ वर्षको थालनी स्वरूप अबका दिनहरू त राम्रो बित्लान् भन्ने एक आशा थियो मनमा। बिहान उठेर नुहाई धुवाई सके अनि दिदी सहित पूजा सामग्री बोकेर नयाँ वर्ष अनि सोमबारको पूजा आराधनाले स्वागत गरेको वर्ष राम्रो जाला भन्ने मनमा आशा थियो। मन्दिरमा पूजा आराधना सकेर दुई हात जोडी बस केवल मेरी भुन्टीलाई मेरो मायाको आवास गराइदेऊ भनेर मागे अनि टीका र प्रसाद ग्रहण गरेर घर फर्किए। नयाँ वर्षको साथमा मनमा एक किसिमको आनन्द थियो। अब त मेरो जिन्दगीले पनि नयाँ बाटो हिँड्न पाउनेछ जस्तो एउटा सही धारणा मनमा उब्जिएको थियो। दिनहरू बित्दै गइराखेका थिए। हिजो आज उनीसँगको सम्बन्ध अझै प्रगाढ अनि बलियो भएको मनले महसुस गरिराखेको थियो। उनको मनमा मेरो लागि माया पलायो कि पलाएन त्यो त थाहा भएन, तर मेरो मनमा मायाको गाडी एकदमै रफ्तारमा कुदिरहेको थियो। मलाई पनि अब गल्तीमा सम्झाउने अनि दुःख परेको बेलामा म छु नि, किन निराश हुन्छौ भन्ने मेरो परिवार बाहेक अरू कोही पनि एकजना पाए जस्तो महसुस हुन्थ्यो। यो प्रेम रूपी मनले यस्तै महसुस गरिराख्थ्यो। बिचरा, दोष के नै थियो र मेरो निश्चल मनको अनि त्यो मेरो कोमल मनको, जसमा उनले यसरी वज्र प्रहार गरिन् कि मेरो हालत एक पागल प्रेमीको जस्तो भयो। थाहा थिएन गल्ती मेरो थियो या उनको, तर विचलित म मात्र भएको थिएँ। मुटु मेरो मात्रै टुक्रामा परिणत भएको थियो, तर प्रत्येक टुक्रामा उनको लागि माया त्यति नै थियो। कुनै एक बिछोड कहानीमा सुनेको थिएँ कि मुटु टुक्रा त बन्यो तर अझै पनि उनलाई गरेको माया नकार्न असम्भव थिएँ। हो, आज मलाई त्यो वाणी सत्य लाग्न थालेको छ। कोसिस नगरेको पनि होइन, तर माया नगरेको थिएँ, कोसिस व्यर्थ हुन गयो। सायद मेरो लागि सच्चा अनि निश्चल माया त्यही थियो। उनको यादलाई मेटाउन गरेको प्रयत्नले झन् अगाध पीडा दिन थाल्यो। आजकल एकान्त मेरो साथी बनेको थियो अनि खाना नखाने त बानी नै भन्यो। हालत एउटा बुस्याहा कुकुरको भन्दा अझै तल्लो स्तरको बन्दै थियो। एकपटक त सोचेँ, होइन यो जिन्दगी बाँचेर केही हुँदैन, यसरी दिनमा एक्लै अनि रातमा सिरानी च्यापेर कति रुनु। घरमा अरू औषधि केही थिएन अनि टाउको दुखेको बहाना बनाएँ अनि सिटामोलको पत्ता मागेर थाहा नपाउने गरी एकैपटक चारवटा पाँचवटा औषधि खाएँ। कतै सुनेको थिएँ सिटामोलको ओभरडोजले मान्छेको ज्यान जान्छ, आज म त्यसको प्रयोग गर्दै थिएँ। आँखामा आँसु सायदै कुनै दिन टुट्यो मेरो अनि नचाहँदा नचाहँदै उनीसँगको साथ छुट्यो मेरो। भोलिको त्यो बिहानी देख्छु या देख्दिनँ यो त थाहा थिएन मलाई, तर मेरी आमाको मुहार झलझली आँखामा नाचिरह्यो। सायद जिन्दगीमा गरेको दुःख अझै कम नै थियो। मेरो बिहान आँखा खुल्यो। हालत कस्तो थियो त म भन्न पनि सक्दिनँ। यस्तो लाग्यो मेरो टाउकोमा कुनै भारी चिजले जोडसँग प्रहार भएको छ। टाउको उठाउन कोसिस गरेँ तर अह सकिनँ। लगभग तिन चार दिन लाग्यो मलाई शारीरिक रूपमा स्वस्थ देखिनँ, तर म मानसिक रूपमा अझै पनि विचलित नै भएको थिएँ। मेरो यो उनीसँगको बिछोडको बारेमा घरमा कसैलाई भनेको थिइनँ, तर दिदीले खोइ कहाँबाट थाहा पाउनु भएको नि म त्यसलाई गाली गर्छु भन्दै रिसाउनु भयो। बिचरा, उनको गल्ती केही छैन दिदी, गल्ती त मेरो हो कि कसैलाई आफूलाई भन्दा पनि बेसी माया गरेँ, आफ्नो परिवारको सदस्यको दर्जा दिएँ। गल्ती मेरो थियो। लेखेको अनि आजकल देखेको पाउनु भनेको भाग्यमानीले मात्र रहेछ। अरूलाई बिछोडको पीडाले कति सताउँछ त्यो त थाहा भएन, तर हिजो आज म दिनकै मरिरहेको थिएँ। आज अचानक मेरो कहानीको थालनीकर्तासँग कुरा भयो। मेरो अनि उनको बारेमा सबैभन्दा बढी उनलाई मात्र थाहा थियो। सन्चो बिसन्चो साटासाट पश्चात आज पनि उनले उनकै कुरा मसँग जोडे, जो मसँग टाढिएर गइसक्यो। अनि हुनेवाला भाउजूको खबर चाहिँ के छ नि? अनि आजकल पनि मलाई भन्न आउँदैन अनि भन्छन् कि आई लभ यु टु भन्छन्। ऊ अलि जिस्काउने पारामा सोध्दै थियो। भो यार, छोड न त्यसको कुरा। मेरो यति रिप्लाई पाउन साथ उसले अड्कल काटिसक्यो कि
केटो आज अलिक सिरियस छ। ओइ के भो भन् त, झगडा पर्या हो तिमीहरूको? अनि मलाई आज कुरा चाहिँ लुकाउनु पर्दैन हेर, तेरो बारेमा जति तँलाई थाहा छैन त्यो पनि मलाई थाहा छ, भन् कुरा के हो। मलाई अब कुरा नसुनाइसुक्कै थिएन अनि पुनः पुगेँ त्यही पुरानो समयमा। वैशाख महिनाले पनि खुसी दिँदै बिदा भयो। जेठ लाग्दै थियो, खेतमा बारीका मकै हरिया देखिन्थे। अब त खेतका मकैमा सेतो सुतो पनि देखिसकेको थियो। अबको महिना दिनमा मकै पनि पोलेर खाने हुन्छ होला। बारीमा भने मकै सानै थिए। हिजो आज जङ्गलमा बाँदरको बिकबिकी एकदमै बढ्दो थियो। खेतमा मकै पनि नरहने जस्तो परिस्थिति आउला जस्तै भएको थियो। खेतमा मकै कुन जाने बेला पनि भयो। बिहान उठेर चिया पिउन साथ खेततर्फ लाग्नु पर्थ्यो अनि 11 बजीतिर घर आएर खाना खान्थे। खेतमा काम केही हुन्थेन। मोबाइलमा आजकल उनीसँग च्याट गर्न एकदमै फुर्सद थियो। फेसबुककै ग्रुपमा पोस्ट गर्दै हँसी मजाकमा उनको एकजना एकदमै घनिष्ठ साथीसँग म पनि फेसबुक साथी बने। उनलाई अलिक ईर्ष्यालु बनाउँछु भनेर हजुरको साथीसँग लभ गर्छु है अब भनेर जिस्काउँथे मैले। न त उनी रिसाउँथिन्, न त गाली नै गर्थिन्। उनलाई कुनै वास्ता थिएन मेरो कुराको। उनको साथीलाई पनि हाम्रो बारेमा सुनाएको रहेछन्। उनलाई पनि हल्का जिस्काउँथे मैले, तर जति आकृतिलाई समय दिन्थे त्यति समय अरूलाई दिन्नथे। त पनि थिइनस् मसँग बोल्ने। बिहानको गुड मर्निङ अनि गुड नाइटसम्म कतिपटक कुरा हुन्थ्यो याद पनि छैन मलाई। दिनको सुरुवात पनि आकृतिकै मेसेजबाट हुन्थ्यो मेरो। होइन, आज त मायाको प्रस्ताव राख्छु नै भन्ने अठोट जाग्यो मनमा। अनि आज प्रस्ताव राख्ने तरिका फरक बनाउँछु भन्ने सोचेको थिएँ। आकृति, हजुर मलाई एकदमै स्पेसल लाग्छ। यस्तो लाग्छ मेरो गल्तीमा सम्झाउने अनि दुःखमा म छु नि भनेर भरोसा दिलाउने एक तिमी छौ जस्तो लाग्छ। मायाको प्रस्ताव त पहिला पनि राखेको थिएँ हजुरसँग, तर पनि आज पुनः प्रस्ताव राख्ने आँट गर्दैछु। आकृति, के हजुर मलाई प्रेमीको दर्जा दिनुहुन्छ? यति मेसेज टाइप गरेर सेन्ड गरेँ। उनी अफलाइन थिएन। उनको मेसेज सिन कहिले हुन्छ भनेर कुरिराखेँ। मनमा खुल्दुली थियो, अब त पक्कै पनि स्वीकार्य हुन्छ भन्ने कुरामा मन धैर्य थियो। अनि त्यत्तिकैमा म पनि अफलाइन भएँ। बिहान 10 बजीतिर पठाएको मेसेज करिब 11 बजेतर्फ पुनः फेसबुक ओपन गरेर हेरेँ। अनि जुन मेसेज देखेँ मन छिया छिया भयो। उनको माया सँगालेर राखेको मेरो मन उनले आफैले पुनः छिया छिया पारिन्। म हजुरलाई माया गर्दिनँ अनि हजुरप्रति मलाई कुनै सहानुभूति पनि छैन, या भनौँ मेरो मनमा हजुरको लागि फिलिङ्स नै छैन। समीक्षासँग आजकल बोल्नु हुँदो रहेछ, उनी हजुरको लागि पर्फेक्ट हुन्छन् उनैसँग बोल्नु। मसँग यो मायाको आश राख्दै नराख्नु, यस्तै यस्तै लेखेर आएको थियो मेसेज। अनि तँ चाहिँ रोएर बसिस् होला, अनि प्लिज मेरो माया स्वीकार भन्दै हात जोडिस् होला होइन। थुइक्क गदा, मैले पहिला नै भनेको थिएँ तँलाई त्योसँग नबोल भनेर। अब मायाको प्रस्ताव नराख भनेको होइन मैले। हो यस्तै हुन्छ बाबु भनेको नमान्दा। अनि होइन, त्यो केटीमा खास त्यस्तो चाहिँ के देखिस् के तैँले भन् त? त्यस्तै राम्री पनि छैन। तैँले आफूलाई सुहाउने राम्री केटी पाउँछस् भने होइन। हेर केटा, यो टिप्परको ठक्कर अनि केटीको चक्कर ज्यान मारा हुन्छ, होस राखेस् भनेर भनेकै हो मैले। साथी मलाई गाली गर्न थाल्यो। भयो यार छोड न, माया गर्नु नै मेरो गल्ती भयो। ऊ फेरि बोल्छ, हेर केटा, मायामा परेपछि मान्छेहरू के गर्छन् भन्छन्, तेरो त दिल नै टुटेछ, फेरि त्यो आत्महत्या चाहिँ नगरिहालेस् नि। मलाई थाहा थियो ऊ मलाई हँसाउन यो सबै भनिरहेको छ। ना यार, त्यतिसम्मको कार्य पनि छैन तेरो साथी यी केटीले प्रस्ताव स्वीकार गरिन भनेर आत्महत्या गर्ने। यार जिन्दगीमा कति दुःख गर्न छ, अहिले कहाँ मर्नु। ल त केटा आफ्नो ख्याल गर, धेरै नसोच। अब बितेको कुरा त्यति सजिलै भुल्न त नसक्लास्, तर कोसिस गरेर बस, अरू कोही खोज त्यसको साटो। मेरो साथीले मेसेज पठायो र मैले हस् भनेर मोबाइल डाटा अफ गरेँ। आजकल मोबाइलको युट्युबमा माया प्रेमका थुप्रै नोभेलहरू डाउनलोड गरेको छु। फुर्सद हुँदा अनलाइनमै अडियो नोभेल सुन्छु। आजकल फेसबुकमा त्यति गइराख्न भने मन लाग्दैन। दिनमा खेतमा बाँदर कुर्न गयो अनि मोबाइलमा नोभेल सुन्यो। हाम्रा आदरणीय दाजु सुबिन भट्टराईद्वारा लिखित नोभेल साया, समर लभ, मनसुन तिनवटै नोभेल एकदमै मनसुन थियो। त्यसमाथि दाजु अजित घिमिरेको आवाजले एकदमै शीतलता दिन्थ्यो। उनी आकृतिकी साथी समीक्षा आजकल फेसबुकमा बोल्ने गर्थिन्। उमेरमा सानै उनी मेरो अवस्थाबाट निस्कन मलाई सहयोग गरिरहेकी थिइन्। आजकल मैले पनि भुल्ने बाटो पाएको छु। उनी आफ्नो फोटो पठाउँछिन् अनि मेरो टिकटक बनाइदिनु न भनेर भन्थिन्।
मलाई पीडाबाट मुक्त हुन सहयोग गरेकी हुन् अथवा उनलाई म प्रति माया जागेको हो थाहा भएन। प्रेरणादायी कुराहरू गरेर मलाई हल्का बनाइदिन्थिन्। समय बित्दै गयो, आकृतिसँग बोल्न छाडेको पनि 20-25 दिन भइसक्यो। हिजो आज समीक्षा मेरो धेरै नै नजिक बनेकी थिइन्। मनदेखि माया गरेको मान्छेलाई नमरुन्जेल भुल्न सकिँदैन भनेर सुनेको थिएँ। मलाई पनि हो जस्तै लाग्न थाल्यो। न त आकृतिलाई घृणा गर्न सकेँ, न त माया कम गराउन। भुल्नु थियो उनलाई, त्यहीँ रोक्नु थियो मायाको यो कहानी। आज 81 समीक्षाले मायाको प्रस्ताव राखिन्। मनमा आकृतिको माया कम भएको थिएन अनि भुल्न पनि कोसिस गर्दै थिएँ। साथीले भनेको कुरा आज 81 याद आउँछ अनि समीक्षाप्रति पनि आकृतिलाई गरे जस्तो निस्वार्थ माया अवश्य सिर्जना हुन्छ भन्ने सोची उनको प्रस्ताव स्वीकार गरे। मोबाइल नम्बर साटासाट भयो, फोनमा पनि कुरा हुन थाल्यो। आफ्ना परिवारको बारेमा सबै कुरा हुन थाले। आफ्नो बुबा आमा हजुरबा हजुरआमासँग डराउने उनी कहिले घाँस काट्न जाँदा त कहिले पानी लिन जाँदा फोन गर्थिन्। कुराकानी एकदमै बाक्लो हुन थाल्यो अनि एकअर्कामा बढी नै आकर्षित पनि हुन थाल्यौँ। मेसेन्जरमा निकनेम चेन्ज भयो। उनी मलाई साना भन्थिन् अनि म सानी। फोटो साटासाट भइ नै राख्थ्यो। मनमा लागेको थियो समीक्षासँग बोल्न थालेपछि आकृतिको यादहरूले सताउँदैन, तर त्यसको ठिक विपरीत भयो। समीक्षामा मैले आकृतिलाई खोज्न थालेँ। मन नरहेछ यो गर्छु भन्दा कहिले नमान्ने, आफ्नै मनमानी गर्ने। समीक्षामा आकृतिको छवि खोजिरहेँ तर अह पाउन सकिनँ। समय आफ्नै गतिमा दौडिरह्यो अनि म भने आज पनि त्यही दलदलमा फँसिरहेँ। आफूलाई त्यति माया गर्ने समीक्षा पाउँदा पनि आकृतिलाई खोज्यो मनले। समीक्षालाई माया नगर्ने होइन, तर लाग्यो मैले समीक्षालाई गरेको मायामा स्वार्थ लुकेको छ। जति माया मैले आकृतिलाई दिएको थिएँ, त्यति माया समीक्षालाई दिन सकिरहेको थिएन। मलाई थाहा थियो समीक्षा मात्रै त्यति मायाको लायक छैनन्, जति माया समीक्षालाई दिनुपर्ने हो अह मैले दिन नै सकेको छैन। 5 महिना बितिसक्यो, न त मैले समीक्षालाई तिमीले जति माया पाउनुपर्ने हो त्यति माया दिन सकेँ भनेर भन्न सकेँ, न त बोल्न नै छाड्न सकेँ। मलाई लाग्न थाल्यो मैले उनीमाथि पाप गर्दैछु। आफूलाई भन्दा बढी मलाई माया गर्ने समीक्षालाई धोका दिइरहेको जस्तो लाग्यो। एकदमै कोसिस गरेँ कि आकृतिको दर्जामा समीक्षालाई राखौँ, तर मेरो दुर्भाग्य सकिएन। मलाई थाहा थियो कि मैले समीक्षाले जति माया गर्ने केटी अरू पाउँदिनँ, तर यो मात्र सोचेर उनीसँग मायामा अनि रिलेसनमा बस्न पटक्कै मन मानेन। नखोजेको पनि होइन, तर यस्तै रहेछ जिन्दगी। जसलाई तपाईँले माया गर्नुहुन्छ नि त्यसले तपाईँलाई रुवाउँछ अनि तपाईँलाई माया गर्नेलाई तपाईँले सही गरे या गलत त्यो थाहा नै हुँदैन रहेछ। 5 महिनाको लगातार कोसिस पश्चात पनि मैले तिमीलाई तिमी जति धेरै मायाको हकदार छौ नि त्यति माया दिन नै सकिनँ। सरी समीक्षा, मैले तिमीलाई माया दिन सकिनँ। तिम्रो मायामा कुनै कमी थिएन, कमी त ममा थियो। प्लिज मलाई माफ गरिदेऊ, म तिमीलाई धोकामा राख्न चाहदिनँ। म तिमीलाई आकृतिलाई गरे जति माया दिन नै सकिनँ। त्यस्तो भाग्यमानी कहाँ छु र म जहाँ तिम्रो माया जिन्दगीभरि पाऊँ। यस्तो लाग्छ अब त जति माया आकृतिलाई गरेँ त्यति माया सायदै कसैलाई दिन सक्छु। आफू रित्तिएर माया गरेँ उनलाई अनि आज त्यसको बदलामा एक्लै भएँ। तिम्रो माया साँचो थियो म प्रति, म पनि झुट बोल्दिनँ। माया त गर्छु तर म के भनौँ। सरी, मैले आकृतिको याद भुलाउन तिम्रो युज गरेको होइन, प्लिज मलाई माफ गरिदेऊ। आज चारैतर्फबाट एक्लो भए म, न त आफूले माया गरेको आकृति पाएँ, न त आफूलाई माया गर्ने समीक्षाको साथ खुसी हुन पाएँ। सायद साँचो माया यही थियो मेरो लागि, न त उसको हुन सकेँ न त अरू कसैको। हिजो पनि एक्लै थिएँ अनि आज पनि एक्लै भएँ। हिजो नदुखेको मुटु बोकेर बाँचेँ, आज टुटेको मुटु लिएर जिन्दगी बिताउँदैछु।